दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 17 का नगर पार्षद नितेश गुरुङले यहाँको डम्पिङ च्युटको समस्या 10 दिनभित्र समाधान गर्न दार्जिलिङ नगरपालिकाले पहल नगरे 11 औ दिनदेखि यस क्षेत्रमा मैला फ्याँक्नै नदिने चेतावनी दिएका छन्। उनले यो डम्पिङ च्युटको कारण यस क्षेत्रका मानिसहरूले धेरै असुविधा झेल्न परिरहेको बताउँदै यसमाथि अझैसम्म पनि दार्जिलिङ नगरपालिकाका प्रशासनले कुनै पहल नगरेको बताएका छन्। यस विषय लिएर उनले आजभन्दा केही सप्ताह अघि नै नगरपालिका अध्यक्षलाई एक ज्ञापन दिएका थिए अनि यो डम्पिङ च्युट सार्ने वैकल्पिक स्थानको देखाएका थिए। तर यसमाथि नगरपालिकाले अझैसम्म केही नगरेपछि नै उनले यहाँ मैला फ्याँक्न नदिने चेतावनी दिएका हुन्। नमस्कार है सबैजनालाई है। र आज म नितेश गुरुङ है वार्ड नम्बर 17 भारप्राप्त काउन्सिलर साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट है। र विशेष गरी आज म यता मिडियामा आउनुको कारण चाहिँ के थियो भन्दाखेरि जुन प्रकारले विगतको इलेक्सनमा है अजय एडवर्ड हाम्रो पार्टीले जुन एउटा सपना देखाएको थियो 100 दिनमा 100 करोड लिएर दार्जिलिङलाई सुन्दरीकरण गर्छु भन्ने महिलाहरू सबै उठाएर एकदम दार्जिलिङलाई झिलिमिली पार्छु भन्ने उहाँहरूले जुन वचन दिएको थियो र सपना बेच्ने काम गरेको थियो हिजोको दिनमा है। र त्यो सपना चाहिँ आज पुरा भएको छैन भनेर यहाँनिर चाहिँ स्पष्ट गराउन चाहन्छु म। किनभने वार्ड नम्बर 17 यो डम्पिङ जोन स्थित है हामीले हिजो अस्ति 20-25 दिन अगाडि पनि दार्जिलिङ नगरपालिका अध्यक्षलाई हामीले एउटा डिप्युटेसन दिएको थियौँ कि यो मैला विषय लिएर डम्पिङ सुट विषय लिएर चाहिँ तपाईँले छिटोभन्दा छिटो पहल गरिदिनुहोस् भन्ने हामीले उहाँलाई डिप्युटेसन दिएको थियौँ सबै 4 समाज गएर है। तर उहाँ आजसम्म पनि एउटा भिजिटको लागि पनि आउनुभएको छैन र केही पहल पनि गरिदिनु भएको छैन यो विषय लिएर। र हामीले गाउँवासीले यहाँनिर वाच गरिराखेका छौँ यो 20-25 दिनदेखि तपाईँले देख्नुभएको छ है। आज हामी तपाईँलाई मिडियालाई बोलायौँ कि डेली नै मैला यस्तो हुँदैछ यहाँनिर यस्तो नै जाम हुँदैछ हामीलाई यहाँनिर यति साह्रो प्रब्लम परिसक्यो कि यो डम्पिङ चाहिँ कहिले चाहिँ सिफ्ट हुन्छ भन्ने यसको लागि के ठोस पहल गर्नुपर्छ नगरपालिकाले। किनभने भोलिको दिन मैले बारम्बार भन्दैछु भोलिको दिनमा केही अप्रिय घटना घट्यो भने चाहिँ यसको दायित्व चाहिँ स्वयं दार्जिलिङ म्युनिसिपालिटीले नै लिनुपर्छ। हेर्नुहोस् किनभने दार्जिलिङ म्युनिसिपालिटीको दायित्व हो कि यहाँनिर मैलाको गाउँको छेउमा मैला फ्याँक्नु हो कि हामीले अलरेडी उहाँहरूलाई बताइसकेको छौँ कि हामीले मैला फ्याँक्ने ठाउँ कहाँ चाहिँ बनाउनु सक्छ भनेर तर पनि अहिलेसम्म पहल गर्नु सक्नु भएको छैन उहाँहरूले। उहाँहरूको चाहिँ बिकटक खालि ठुलो यहाँ ठुल्ठुलो कुरा हुँदैछ मान्छेलाई सपना देखाउने कुरा खालि गर्दैछ यहाँनिर। त्यसर्थ हामी भन्छौँ मान्छेहरूलाई रियालिटीमा बस्नुपर्छ र दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ हामी त्यही आह्वान गर्न चाहन्छौँ कि हेर्नुहोस् हामीलाई यति साह्रो प्रब्लम भइसकेको छ र दार्जिलिङ म्युनिसिपालिटी नगरपालिका अध्यक्ष साथसाथै बोर्ड उहाँको बोर्डलाई चाहिँ हामी 10 दिनको अल्टिमेटम दिँदैछौँ कि अगर यो 10 दिनभित्रमा तपाईँले यो डम्पिङ विषय लिएर केही पनि पहल गर्नु भएन भने चाहिँ अबको 11 दिनमा चाहिँ हामी डल्लै गाडी रोकिदिनेछौँ हामी यो 4 समाज मिलेर। किनभने आजदेखि हामीलाई एकदमै प्रब्लम भइसकेको छ किनभने यहाँ झिङ्गाको प्रब्लमदेखि लिएर यहाँ मैलाको प्रब्लमदेखि लिएर कति दिनसम्म चाहिँ सहनु लियो भन्नुहोस् त यो हामीले सहेको धेरै भइसक्यो। हिजोको दिनमा त हाम्रो बोलिदिने मान्छे कोही पनि थिएन तर योपालि चाहिँ म नै यो गाउँको बासिन्दा भएको कारणले गर्दाखेरि प्रतिनिधि भएको कारणले गर्दाखेरि यो विषयमा चाहिँ हेर्नुहोस् म मेरो हदसम्म जहाँ सक्छु म त्यहाँसम्म चाहिँ म बोलेको पनि हुन्छ र यो गाउँवासीलाई चाहिँ न्याय पाएको नै हुनुपर्छ भोलिको दिनमा भन्ने मेरो यो किटा नै छ। अहिले दार्जिलिङमा जुन प्रकारले टुरिस्ट आइरहेको छ है यो मैला त स्वाभाविक कुरा हो हजुर यो हुन्छै हुन्छ नेचुरल होइन जुन प्रकारले मान्छे आएको छ तर तपाईँकोमा के प्लान छ यो यसलाई कसरी के व्यवस्थित बनाउने यसलाई चाहिँ व्यवस्थित बनाउने हाम्रोमा चाहिँ के प्लान सबभन्दा पहिला चाहिँ मान्छेलाई अलिकति सुविधाको लागि चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँ यो गाउँदेखि चाहिँ तलनिर छालागोदाम भन्ने एउटा ठाउँ छ हामीले स्पट पनि हेरिसकेको छौँ है एकदम राम्रो खालको स्पट छ त्यो स्पटमा चाहिँ अलिकति दिन चाहिँ त्यहाँ मैला लगेर फ्याँकिदिएपछि चाहिँ प्रब्लम चाहिँ हामीलाई हुँदैन फर्स्ट अफ अल चाहिँ त्यहाँनिर प्रब्लम हुँदैन तर यसलाई चाहिँ लङ टर्मको लागि चाहिँ पर्मानेन्ट सल्युसन गर्नु हो भने चाहिँ हामीले हिजो चाहिँ म्युनिसिपालिटी चेयरम्यानलाई पनि भनिसकेको छौँ कि यो प्रब्लम मैला फ्याँकेर खालि यसको सल्युसन हुँदैन आजको दिनमा हामीले लु तल नै सिफ्ट गरेर मैला फ्याँक्यो भने पनि भोलिको दिनमा 10-15 वर्ष पछाडि त फेरि सेम प्रब्लम आउँछ। तर हामीले के भनेको छौँ भने जब सिफ्ट हुन्छ सिफ्टिङ भए पश्चात त्यो सबै त्यसको ट्रिटमेन्टदेखि लिएर के गर्नुपर्छ त्यो मैलालाई चाहिँ त्यो चाहिँ तलै गर्नुपर्छ त्यो गरेपछि चाहिँ मैला पनि बढ्दैन तब किनभने ट्रिटमेन्ट गरेपछि त अब सबै मैला त्यो उयो भएर जान्छ आफ्नो आफ्नो कम्पोस्ट भएर जान्छ। त्यसै कारण चाहिँ यो सिफ्टिङ भए पश्चात पनि उहाँहरूले चाहिँ एकदम त्यो कम्पोस्टको लागि चाहिँ कस्तो प्रकारले हुन्छ के गरेर हुन्छ बोर्डले चाहिँ यो कुरा चाहिँ जान
जानेको पनि हुनुपर्छ, बुझ्ने बुझेको पनि हुन्छ र प्र्याक्टिकल हुनुपर्छ। सपना देखाउनु चाहिँ काम गर्नु हुँदैन र भर्बली चाहिँ काम गर्नु हुँदैन, किनभने हिजो अस्ति तपाईँले देख्नुभएको थियो बोर्ड आउनु बित्तिकै उहाँहरू यहाँ आएर भावुक भयो, रुँदै रुन्चे, म त भन्छु रुन्चे सिधै, यहाँ आएर भावुक भएर के गर्नु हो? अरे यहाँ आएर मान्छेलाई प्रोत्साहन देऊ न, काम गरिदिउँ उहाँहरूको लागि। अन्त पो जनप्रतिनिधि मान्छ त मान्छेलाई यहाँ मिडियामा आएर रुखो जस्तो गरेर यहाँनिर चाहिँ आएर रुएर रुन्चे नेतागिरी गरेर चाहिँ फाइदा छैन भन्ने चाहिँ मलाई पर्सनल्ली पनि लाग्छ। तपाईँको नाम? मेरो नाम उमेश शर्मा। तपाईँ के गर्नुहुन्छ? म चाहिँ तपाईँको अहिले फिलहाल चाहिँ यो एयरपोर्ट फाउन्डेसनबाट गाडी कुदाउँछु है। हजुर, मैलाको गाडी र मैला पो यहाँनिर ल्याएर हामीले फ्याँक्छ। यहाँको अवस्था चाहिँ तर ठिक छैन तपाईँको। हजुर, मैला माथि मात्रै सफा गरेर चाहिँ हुन्छ जस्तो हामीलाई लागेको छैन। यहाँ मुनि पनि आएर यसो उहाँहरूले चाहिँ भेरिफिकेसन गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला। तपाईँले यहाँ देखाइदिनुहोस् यो मैला। हजुर हजुर, गाडी लिएर झार्नु पनि मिल्दैन, के गर्नु पनि मिल्दैन, सबैजनालाई दुःख हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ माथि बजार मात्रै सफा नहेरेर चाहिँ यहाँ तल पनि आएर यसो हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ है। म त्यति नै भन्न चाहन्छु। तपाईँलाई लाग्छ कि अब यस्तो मैला फ्याँक्ने ठाउँ अझै अझै अरू जग्गा पनि हुनुपर्छ भन्ने? हुनुपर्छ नि तपाईँको, यहाँ त यो एउटाले मात्रै त पुग्दैन नि। किन भनेपछि यहाँ गाउँ पनि छ, मैला फ्याँक्ने जग्गा सानो पनि छ, त्यसले गर्दा यहाँ मात्रै चाहिँ अरू जग्गा बन्दोबस्त गरेको राम्रो हुन्छ। म समीर तामाङ, हामी अब बसेको लगभग म यहाँ बसेको चाहिँ तपाईँको 29 वर्ष भइसक्यो। 29 वर्षदेखिको मैले अब यहाँनिर मैला फालेको देखेको। अब पहिला हामी जब सानो थियो त्यति बेला तपाईँको 8 गाडी आउँथ्यो, ट्र्याक्टरले फाल्थ्यो, तर दिनदिनै बढ्दै गयो बढ्दै गयो। तपाईँको अहिले यहाँनिर तपाईँको झन्डै 40-45 गाडी आउँछ दिनमा। दिनमा 40-45 गाडी आउँछ फालेर जान्छ। अहिले हेर्नुहोस् कन्डिसन कस्तो भइरहेछ। तपाईँहरूले अब भविष्यमा यतिकै फालिरह्यो भने तपाईँको अहिले यता गाउँ पहिला उहाँतिर एउटा ठुलो बारी थियो, त्यो बारी अहिले घटेर सानो भइसकेको छ। तपाईँको त्यो बारी पनि लगिसक्यो, अब कतिवटा ढुङ्गाहरू त्यो ढुङ्गादेखिको लिएर यहाँनिर यस्तो रेलिङहरू जस्तो थियो त्यहाँनिर, त्यो रेलिङहरू पनि डल्लै पहिरोले लगिसक्यो। किनभने यसले त अब तपाईँको मैलाले त माटो डल्लै कु अब माटोलाई कुवाको जस्तो प्रकारले कुहाउँदो रहेछ, तपाईँको डल्लै पहिरो लान्छ। अब यतिकै गरिरहेर फ्युचरमा यो यतिकै भइरह्यो भने पहिरोले लगेर गाउँ पनि लाने डर छ। अब त्यति बेला गाउँ लगेपछि चाहिँ कसले चाहिँ म्युनिसिपालिटीले जिम्मा लिन्छ भने त ठिकै छ। तर भन्छ नि अब यहाँ त धेरै इन्क्रोचमेन्ट भएको छ, मैला फ्याँक्ने ठाउँमा किन बस्नु भन्ने कुराहरू पनि गर्छ नि। होइन, इन्क्रोचमेन्ट भन्दाखेरि तपाईँको पहिला यो पहिला अब यहाँ मैला फाल्ने जग्गा यहाँनिर यस्तो थिएन, किनभने मेरो बाबाहरूको बाजेले नै दिनुभएको अरे बाटोको लागि पनि। यहाँनिर 1980 चाहिँ तपाईँको बनिएको अरे। अब तपाईँहरूले सबैलाई सोद्धा पनि हुन्छ, अब जो अहिले यहाँनिर हाम्रो म्युनिसिपालिटीमा काम गर्नेहरू आउनुभएको छ, अब जो पनि ठुल्ठुलो पोस्टमा आउनुभएको छ, उनीहरूलाई थाहा छैन यो कुरा। आएर भन्छ ब्रिटिस पालीदेखिको बनेको। ब्रिटिस पालीमा चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ तपाईँको माथि त्यो घिर्लिङ यस्तो रोपवे जस्तो थियो, त्योबाट चाहिँ तपाईँले माथि यो माथि टटमेलको त्यहाँनिर त्यहाँबाट चाहिँ हालेर चाहिँ तपाईँको छालागोदाम पुऱ्याएर छालागोदाममा चाहिँ झारेर चाहिँ फेरि त्यो घिर्लिङ माथि हुन्थ्यो। त्यसो हुँदाखेरि त्यहाँ गाउँ बढ्दाखेरि चाहिँ तपाईँको गाउँ बढ्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले भन्यो यहाँनिर यस्तो भयो मैला, अब यस्तो मैलाले हामीलाई असुविधा भयो भन्दाखेरि उनीहरूले भन्दाखेरि चाहिँ त्यहाँबाट हटाएर चाहिँ फेरि उहाँ तल खोला छ, त्यहाँ खोलामा हाल्नु लगेको थियो अरे। अब हामीलाई बाबाहरूले भन्नुभएको लाँदाखेरि चाहिँ त्यहाँको पनि गाउँकोहरूले उठेर चाहिँ यहाँ हाल्नु पाउँदैन भन्दाखेरि चाहिँ अब यहाँनिर त्यति बेला घर भनेको 3 घर मात्रै थियो। हाम्रो बाजेको घर थियो, त्यहाँबाट माथि बडाहरूको घर थियो, उनीहरूले घर हुँदाखेरि अब कोही बोल्ने मान्छे थिएन र उनीहरूले यहाँनिर बाटो खनेर हालेर चाहिँ अहिलेसम्ममा अब त्यो त्यहाँदेखिको तपाईँको उपरान्त हेर्नुहोस् त्यहाँदेखिको यो बाटो अहिलेसम्म बनिएको पनि छैन, बाटो त बनिएको पनि छैन। यो हामीले कहिलेदेखिको खेर कतिपल्ट नानीहरू लड्छ, कति चोट लाग्छ, यो बाटो त बनिएको पनि छैन। कति हो कति अब नाली ना खोला यहाँ हेरिहाल्नु, अब यो गाडीहरू राखेको हेरिहाल्नु, यो गाडी इन्क्रोचमेन्ट भएको छैन, इन्क्रोचमेन्ट चाहिँ भएको होइन। म चाहिँ जति घर चाहिँ कसरी बढ्यो अन्त? अब यो त हेर्नुहोस् त्यति बेला अब यो उयो थिएन, त्यति बेला म्युनिसिपालिटीको एरियाको हो भनेर अब हामीलाई थाहा पनि थिएन। त्यो त अब के हो कसो हामी भन्नु सक्दैन, किनभने म त अब मेरो बाजे पुर्खादेखिको यहाँ बसेर आएको हो। हेर्नुहोस् तपाईँहरूले अब यत्रो उइसमा अब वर्षमा न बाटो बनाइदिन्छ, हामीलाई त हेपेको जस्तो लाग्छ। किनभने जति 32 वार्ड छ, 32 वार्डको मैला लिएर आएर यहाँ हाल्छ, न एउटा मान्छे हेर्नु आउँछ यहाँनिर कि केही प्रब्लम छ भनेर, अहिलेसम्म सोध्नु कोही आएको पनि छैन।